हाम्रो समाजमा बालबालिकाहरू जब 4-5 वर्षको उमेर हुन्छन् त्यस उमेरदेखि नै चाहिँ म पाइलट बन्छु म डाक्टर बन्छु भन्ने जुन सपना हुन्छ त्यस्तो आफ्नो लक्ष्यको चाहिँ आवाज चाहिँ हामीले हाम्रो समाजमा चाहिँ गुन्जिरहेको पाउँछौँ तर किन अहिलेसम्म चाहिँ हाम्रो यस समाजमा चाहिँ ती बालबालिकाहरूको मन तथा मस्तिष्कमा चाहिँ म भोलि पर्सि गएर देशको महान साहित्यकार बन्छु नेपाली साहित्य क्षेत्रलाई सबै सामु चिनाउँछु भन्ने खालको लक्ष्य अथवा सपना चाहिँ अहिलेसम्म पनि चाहिँ गुन्जिएको पाइँदैन त्यो सपना उनीहरूले बुनिएको पाइँदैन आफ्ना अनुभवका साथमा चाहिँ मेरो यस जिज्ञासा प्रस्ताइदिनु हुन म यहाँ उपस्थित साहित्यकारज्यूहरूलाई अनुरोध गर्न चाहन्छु गम्भीर प्रश्न गर्नुभयो हामीले सिकायौँ त्यही हामीले सिक्यौँ त्यही कसैले पनि उज्यालो खोज्ने हो के म अँध्यारोमा जान्छु भन्दैन र हामीले देखायौँ के भन्दा अँध्यारो मात्रै छ त्यहाँ भनेर देखाइरह्यौँ हो एउटा प्रमुख कारण त्यो हाम्रो सामाजिक सोचमा परिवर्तनको आवश्यकता छ र भोलि त्यो परिवर्तन सँगसँगै मलाई लाग्छ साहित्यकार कलाकार हुन्छु भन्ने सपना देख्ने दिन आउँछ र त्यसको पछाडि अर्को एउटा कुरा भनेर मात्रै म टुङ्ग्याउँछु म कानुनको विद्यार्थी पनि हुँ प्रतिलिपि अधिकार भन्ने एउटा शब्द छ तपाईँले लेखेको चिज तपाईँको सिर्जना छापिएपछि त्यसबाट रोयल्टी आउँछ त्यसबाट कमाइ हुन्छ जस्तो मेरो एउटा गीत म त्यो मलाई लाग्छ दशौँ लाख पटक बज्यो होला एकपटक बजेको एक रुपियाँ मात्रै पाएको भए म एउटा गीतबाट 10 लाख रुपियाँ कमाउन सक्छु हो तर हाम्रो बानी के छ भने किताब छापियो भने तिम्रो किताब छापिया छ अरे ल्याउन भन्छौँ हो गीत छ भनेदेखि त्यसै बजाउन पाइहालिन्छ भन्छौँ कानुन एकातिर छ हामी लेखक कविहरूलाई पैसा दिने आर्थिक दृष्टिकोणले उसलाई सबल बनाउने पक्षमा हाम्रो समाज हाम्रो सरकार र हाम्रो सोच गएको छैन त्यस कारण आर्थिक विपन्नताले मात्रै लेखक कविको पहिचान बनेको छ त्यो फेर्नलाई हामीले मानसिकता फेर्न आवश्यक छ नेपालको कानुन छ नेपालको कानुनलाई अवलम्बन मात्रै गर्ने हो भने पनि धेरै साहित्यकारको हैसियत एउटा शाखा अधिकृतले पाउने तलबभन्दा बढी उसले रोयल्टीबाट प्राप्त गर्ने हैसियत अहिले पनि छ त्यतातिर हाम्रो स्थिति जब मजबुत हुन्छ मलाई लाग्छ भाइ बहिनीहरूले अघि बहिनीले अघि प्रश्न गरे जस्तो म डक्टर हुन्छु इन्जिनियर हुन्छु पाइलट हुन्छु भने सँगसँगै म कवि हुन्छु कथाकार म कवि हुन्छु कथाकार हुन्छु कलाकार हुन्छु भन्ने सपना देख्ने दिन आउँछ र त्यो तपाईँहरूको हातमा छ धन्यवाद